adesso. Sì, devo una pizza. विशेष पूजा भाई चंडी पूर्णिमा का दिन वैशाख पूर्णिमा दिन अरु बेला हम सामान पूजा तो भई नहीं रहेको हुन्छ तर आज विशेष ये हम मंदिर में आज बाजा गाजा सहित हम निशान निशान झंडा लेकर आइन्छ बुढ़ा सुब्बाला एउटा लिंगो लेकर आइन्छ अनि यहाँ माथि हम चंडी खाइन्छ चंडीलाई पूजा गरिन्छ अन्य बार हमें गरेको हुँदैनम यो विशेष चंडी के वैशाख पूर्णिमा को दिन हमें ये सब पूजा करने अरु बार भन्दा विशेष बार भगवान विशेष पूजा भन्दै गरिएको हो। आज अरु के हुन्छ कसरी पूजा हुन्छ त्यो भन्दिनु न विधि गर्ने विधि तो एउटै हो गर्ने यति मात्रै हो हामीले अरु बेला यो निशानलाई झण्डा बुढा सुब्बालाई लिंगो त्यहाँ हाम्रो चण्डीलाई त्यस्तो पूजाहरु लिएर आइँदैन त्यो गहना जुन छ त्यो लिएर आइँदैन आजको दिन मात्रै लिएर आइन्छ वैशाख पूर्णिमा दिन अनि त्यही भएर अरु पूजा गर्ने तरिका र विधि त एउटै हो। यो चाहिँ हाम्रो धेरै अब परम्परादेखि नै सदियोदेखि नै चलिआएको परम्परालाई यो वैशाख पूर्णिमा भनेर चाहिँ विशेष गरी चाहिँ धेरै आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ यहाँ मन्दिरमा त यति धेरै काटमार हुन्थ्यो कि अब 2-3 वर्षसम्म चाहिँ काटमार हुन्थ्यो अहिले पछिल्लो क्रममा चाहिँ यो यो वैशाख पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती पनि परेको अहिले त्यसको उसमा चाहिँ अब हामीले पनि आफ्नो तर्फबाट आजको वैशाख पूर्णिमाको विशेष महत्त्व पूजा बोक्यो भने बलिको काटमार चाहिँ कमै होस् भन्ने एउटा मन भएको चाहिँ जुन किसिमले पहिले जुन किसिमले उत्साह हुन्थ्यो त्यो चाहिँ अहिले त्यो उत्साह त पर्व त हामी जुन किसिमले सिङ्गार पटार त सुनेदेखि जुन गर्दै आइरहेछौँ गरिरहेकै छौँ
तर काठमाडौँमा चाहिँ यो बेला चाहिँ बुद्ध जयन्ती पनि परेको भनेर चाहिँ सकेसम्म काठमाडौँ चाहिँ कमै होस् भन्ने चाहिँ हाम्रो चाहना र हाम्रो पनि त्यो अवस्था भएको भने चाहिँ काठमाडौँ चाहिँ अलिक कम हुँदै आएको छ, तर पूजा चाहिँ विशेष गरी आइ नै रहेको हुन्छ। तर जुन अवस्थामा पहिले चाहिँ अब 2-3 वर्षसम्म हामी चाहिँ काठमाडौँ गर्थ्यौँ कुखुराहरू, त्यो चाहिँ अहिले कम भएर एकदमै कम भएको छ। त्यहाँबाट प्रत्येक पुजारीहरूले चाहिँ महानवमीको दिन चाहिँ मार हान्नु एउटा चलन छ, त्यतिखेर चाहिँ सुँगुर लिएर आउने, अरू बेला ल्याइँदैन। जस्तै आज विशेष पूजा भए पनि आज त्यो सुँगुर बलि चाहिँ ल्याउने गरेका छैन, त्यो महानवमीको दिन मात्रै ल्याउने गरेका छन्। वैशाख पूर्णिमाको अघिल्लो दिन मात्रै यो यहाँको चाहिँ जुन यो टुप्पा नभएको बाँस भनिन्छ, यो चाहिँ अघिल्लो दिन मात्रै यो चाहिँ बाँसमा हतियार लगाएर निकाल्ने चलन छ। यसमा चाहिँ गोडमेड गल्ने सुकी ढले त्यो बाँसहरू निकाल्ने, अनि एकजना चाहिँ हरियो बाँस निकालेर चाहिँ यस्तै यो सिँगार पेडाको लागि राख्ने गर्ने गरेको भने चाहिँ यो वैशाख पूर्णिमाको वर्षमा वैशाख पूर्णिमाको अघिल्लो दिन एक दिन मात्रै यो हाम्रो चाहिँ बाँसको गोडमेल गर्ने गरेको चलन छ। र आज विशेष पूजा भन्नु कारण चाहिँ आज विशेष पूजा भए वैशाख पूर्णिमा दिन भएपछि भोलिपल्ट चाहिँ हामी चाहिँ यहाँ बार्ने गरेका छौँ, बलि बार्ने गरेका छौँ। त्यो बाँस चाहिँ भक्तजनहरूले चाहिँ प्रसादको रूपमा चाहिँ हिजोदेखि आजसम्म लिएर जाने टुक्रा टुक्रा सानसानो यहाँ काटेर राखिदिएको हुन्छ, त्यो चाहिँ उहाँलाई चाहिँ प्रसादको रूपमा चाहिँ लाने गरिदिनु हुन्छ। यो आज वैशाखी पूर्णिमाको दिन ए लगेर रखे हुन्छ अरे क्या, घरमा लगेर राख्यो भने रखे हुन्छ भनेर भने, अनि म त आज लिनु आएको नि मण्डप चोकबाट। र वैशाख पूर्णिमाको भोलिपल्ट चाहिँ फेरि बलि हामी बाँच्छौँ हामी। यहाँ दिनको लागि मात्रै हामीले यो ठाउँमा चाहिँ चण्डी खोला छ, यो सदियोदेखि चाहिँ गर्दै आएको चण्डी पूजा गर्छ। यहाँ चाहिँ अहिले गाईको दुधबाट चाहिँ अहिले यहाँ पूजा गरिन्छ। हामी चण्डीलाई चाहिँ हामी यहाँ पूजा गर्छौँ, चण्डी खान्छु जो होइन, यसमा चाहिँ अहिले त्यो पूजाहरू लिपोत गरेर चाहिँ हामीले त्यो गोबरको माथि एउटा गाईको गोबरमा चाहिँ एउटा बोटुको जस्तो बनाएर दुधले पूजा गर्छौँ हामीले चाहिँ। के गर्छ नि यो दिन चाहिँ यो हाम्रो लिङ्गो बुढासुबालाई यो लिङ्गो पूजाको दिन चाहिँ हामीले यो लिङ्गो यहाँ ल्याएर खुवाउने गरेका छौँ, लिङ्गो ल्याएर होइन लिङ्गो हो भन्नु चाहिँ यहाँ चाहिँ यो घन्टा जुनदेखि भएको छ, यो घन्टा चाहिँ दुई दिनको लागि त्यो गहना भनेको चाहिँ बडा
भाई भाई धेर बोलो आऊंगा जम।